आज म धेरै सिरियस भएको छु। किनभने मनोरञ्जन सिरियस भनेको दुई प्रकारको हुन्छ हजुर। गम्भीर रूपमा सिरियस रूपमा फनी हुनु र फनी तरिकाले सिरियस हुनु दुईटा कुरा हो। म्युजिक पनि आइरहेको छ, अरू कुराहरू पनि आइरहेको छ र हामी पनि अब धेरै गतिलो कुरा सुन्नको लागि तयार भएका छौँ। पहिलो कथा हजुरले सुनेकै कथा। राजा वीरेन्द्र मर्दाखेरि म फोटोग्राफरको रूपमा पशुपतिको आर्यघाटमा थिएँ। मैले घरमा थाहा पाएँ वीरेन्द्रको वंशनाश भएको छ अनि म फलो गर्दै अस्पतालमा गएँ। त्यसपछि घाटसम्म फलो गर्दै गएँ बाइकमा र वीरेन्द्रको लास जल्दै गर्दाखेरि, त्यस्तो राजाको लास जल्दै गर्दाखेरि म क्यामेरा ताकिरहेको थिएँ। 8-9 मिनेटपछि उहाँको राखेको हात, दाहिने हात उठेर मतिर फर्क्यो, मतिर नभनौँ अथवा पशुपतिको पारीतिर फर्क्यो र उहाँले के भने जस्तो लाग्यो भने, बाबु यति ह्यान्डसम राजाको बाई बाई गर्ने बेला त कस्तो स्थिति भयो, अन्तिममा यस्तो अवस्था। म हजुरहरूलाई यो जिज्ञासा राख्न चाहन्छु। हजुर, हामी अहिले यात्रामा छौँ, यो जीवन यात्रा हो, यो खेल हो र हाम्रो मृत्यु भनेको चाहिँ फाइनल हो। त्यो खेलको पनि फाइनल होइन र हजुर? हामी दुखी नहौँ हजुर, जानु नै पर्छ भने खुसी भएर जाउँ न हजुर, ताली बजाउँदै जाउँ। हाम्रो बुद्धिले देख्न सक्छ। देख्नुहोस् न हजुर, एक मानो चामल राखिएको छ छातीमा, छेउमा दुध बालिएको छ, सेतो कपडा उडाइएको छ। नबुझ्नेहरू रुन बसेका छन्, बुझ्नेहरू ठिकै छ, यात्राको फाइनल गेम भयो, तर कसरी गयो भनेर हेर्दैछन् होइन र हजुर? जसले मेरो पनि एक दिन मैले यात्रामा जानुपर्छ भनेर उसले महसुस गर्छ, त्यो मान्छेको जीवन छुट्टै हुन्छ। गनी पनि आखिर 26,000 दिन त हुन्छ। गनेपछि दिनको हिसाबले दिनै भइसकेपछि घन्टा पनि हुने भयो, मिनट पनि हुने भयो, सेकेन्ड पनि हुने भयो। अहिलेदेखि हिसाब किताब गरिहालौँ न। 80 वर्ष बाँच्छु भन्नुभएको छ र 60 पुग्नु भएको छ भने अझमा 20 वर्ष त बाँकी हो होइन र? पहिलो प्रसङ्ग अलेक्जेन्डर द ग्रेट, उहाँको नाम थियो। माघ महिनाको घाम थियो, 8:30 बजेको बेला थियो। डन्डा बिस अलिकति मात्रै कपडाले आफ्नो कछाड लगाएर घाम ताप्दै थिए माघ महिनामा। भारतको कुरा हो। पर्सियाबाट आएका अलेक्जेन्डर द ग्रेट आफ्नो सेना सहित आए र डन्डा बिस बालुवामा आफ्नो सिरानी, आफ्नै हातको सिरानी राखेर उपरपुटी लगाएर मस्त दिव्य मुस्कान दिएर अनुहार पनि यस्तो आहा आफै मजाले बसिरहेको बेलामा अलेक्जेन्डर सेना मेना तरबार सरबार लिएर आएर, गुरुजी गुड मर्निङ, वैसे गुड मर्निङ गुरुजी, बडो अमुतासँग उसले भन्यो। गुरुजी उसले गुड मर्निङ भनेपछि खुस गरेर यता हेर्नु, एक्सक्युज मी, आम अ वर्ल्ड च्याम्पियन, म विश्वको विजेता र बाँकी विश्वको लागि विजय बन्न तपाईँको आशीर्वाद लिन आएको। आम द अलेक्जेन्डर द ग्रेट, सेन्ट योगी गुरुजी भनेर उसले भन्यो। गुरुजीले हेर्दा पनि हेर्नु। एकछिनपछि उसको अगाडिपट्टि अरू सेनाको अरू सहयोगीहरू आएर भने, उहाँ यस्तो यस्तो हो, हाम्रो राजा हो, विजेता हो, हजुरले नाम सुन्नु भएको छैन? धेरै आउँछन् यहाँ मलाई भेट्नलाई, नाम सुन्नु जरुरी छैन, चिन्नु जरुरी छैन। जसले आफूलाई चिनेका छैनन् तिनीहरूको परिचय मैले लिएर के गर्नु? त्यसपछि गुरुजीले यस्तो व्यवस्था गरेपछि अलिकति ऊ जङ्गियो पनि र त्यसपछि म आफै अगाडि सरेर भने, गुरुजी मलाई आशीर्वाद चाहियो। गुरुजीले अब भन्नुभयो, किन आशीर्वाद चाहियो बाबु? आधा संसार मैले खाइसकेँ, अब बाँकी संसारलाई म जित्न चाहन्छु। अहिलेको मान्छे हेर्नुहोस् हजुर, कति प्राप्ति गरे तैपनि ऊ अझै पनि केही प्राप्ति गर्न चाहन्छ। शरीर चाउरी पर्छ, बुढो हुन्छ होइन डाक्टर साहब, तर इच्छाहरू जवान हुँदै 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 आउँछ। ताली त ठोक्नु पर्छ। नेपालका कसैले पनि 60 वर्ष नागिसकेपछि अब 70 वर्ष उमेर छ हाम्रो एभरेज अहिले, पुरुषहरूको, महिलाहरूको 72 छ होइन र? साइन्सेसले यही भन्छ। कमसेकम अब 70 पछि त अब भयो, अब म सक्दिनँ, मेरो दाँतले पनि चबाउन छोड्यो, पाचन प्रणाली पनि राम्रोसँग पचाउँदैन, अब पालो हजुरहरूको भनेर छोड्दै राजनीतिमा पनि त्यही देखिन्छ, घर परिवारमा पनि त्यही देखिन्छ। यतापट्टि घर परिवार बुढाबुढी मरेदेखि कोठा खाली होला र भाडामा लगाउन भनेर बसेका छन्।
उनीहरू जित्दिनै छोड्ने कुरा गर्दैन, जीवन छोड्ने त पुरै छोड्छौँ। त्यसपछि गुरुजीले सोधेपछि तपाईँ रियली के चाहनुहुन्छ भनेर सोधेपछि म हजुरको आशीर्वाद चाहन्छु। आशीर्वादले के गर्छौ बाबु? म विश्वको विजेता 1.5 करोडको गाडीमा हिँडेको छ, तर छेउमा कुनै नै आएर चोटपटक नलाग्ने गरेर अलिकति पाक्राक्क मात्रै गरिदियो भने 1.5 करोडको टेन्सन हुन्छ, खतमै भइहाल्छ। त्यसपछि अलेक्जेन्डर ग्रेटले त्यसो भनिसकेपछि गुरुजीले भन्नुभयो तपाईँ के गर्न चाहनुहुन्छ त? तपाईँ विक्षिप्त त हुनुभयो, तपाईँको मन त शान्त भएन, अशान्त भयो, मैले हिंसा गरेँ भने रिग्रेट भयो। रिग्रेट भएपछि तपाईँ के गर्न चाहनुहुन्छ? म बिसाउन चाहन्छु गुरु, म ध्यान गर्न चाहन्छु, योग गर्न चाहन्छु। मेरी आमाले भन्नुभएको छ तिमी जतिसुकै विजेता भन, तर समय समयमा मलाई भेट, मैले तिमीलाई जन्म दिने, तिमी विजेता भयो, तिम्रो विजेता भएको मैले हेर्न पाउनु पर्यो, तिम्रो परिवारको मैले चाख्न पाउनु पर्यो आमा भएको नाताले, होइन हजुर? अलेक्जेन्डरले भन्यो मेरो आमालाई म भेट गर्न चाहन्छु, विजेता बन्दै गर्दाखेरि म ज्ञान लिन चाहन्छु। र मैले थाहा पाइसकेको गुरुजी समय मौका अवसर पाउँदाखेरि मैले ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। म त्यसपछि संसारको विजेता भइसकेपछि म ध्यान गर्न चाहन्छु, म योग गर्न चाहन्छु, म राजयोग गर्न चाहन्छु भने राजविद्या सिक्न चाहन्छु। गुरुजीले भन्नुभयो कमाल, कमन, वन्डरफुल, इट्स ग्रेट। तपाईँ विश्व विजेता बनिसकेपछि तपाईँको लक्ष्य योग गर्ने छ भनेदेखि माघ महिनाको घाम छ, भोजन पाकेको छँदैछ, सेनालाई घर पठाइदियो, यहाँ चौरमा बसेर मजाले आजैदेखि योग थालिहालौँ नि, किन पछिल्लो पर्खिने? अब संसारको विजेता बन्छु भनेर लम्केको त्यो मान्छे अलेक्जेन्डर, गुरुजीले सिप बस यहाँ बालुवामा बस ध्यान गर्न थाल भनेपछि ध्यान गर्न थाल्यो होला त। उसको अन्तिम लक्ष्यलाई नै गुरुजीले ल तिम्रो लक्ष्य यही हो भने यही गर्न थाल भनेपछि उसले त्यहाँ ध्यान गर्न थालेन। उसले भन्न थाल्यो गुरुजी यस्तो बकम खुसी कुरा नगर्नुहोस्, मलाई जान दिनुहोस्, म विश्व विजेता बन्न चाहन्छु। भाइ साहब अहिले त चाहिँदैन, त्यो ठिकै छ भएकोमा पनि, जे भयो ठिक छ। त्यसपछि उसले अलेक्जेन्डरले भन्यो गुरुजी तपाईँले मलाई आशीर्वाद दिनु न, अरू यताउता नलाउनुहोस्। गुरुजीले भन्नुभयो तिमीले संसारमा हिंसा गरेर मान्छे मार्नुलाई म आशीर्वाद दिन्न, मेरो ज्ञान विद्या भनेको त्यस्तो होइन, योगको शिक्षा भनेको त्यो होइन। हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ, म हजुरहरूलाई खुल्ला हृदयले निवेदन गर्न चाहन्छु, एजुकेसनमा कन्सियसनेस आत्माको परिचय नै छैन, परमात्माको परिचय हुने कुरै भएन। सृष्टि चक्र टाइमको कुरा छैन, कर्मको गुह्य गति छैन। त्यसो गर्दाखेरि अहिले गति र मति सबै शिक्षाले छोडेको अवस्था छ। देशलाई बिगार्नुपर्छ भने शिक्षामा पहिला बिगार्नुपर्छ भनिएको थियो, त्यसैले हाम्रो शिक्षाको स्थिति बिग्रेको हुनाले गर्दा अहिले हाम्रो अवस्था बिग्रेको छ। स्वास्थ्यको अवस्था त्यस्तै भयो हजुर, हामी शिक्षालाई व्यापारको कारोबारमा गऱ्यौँ, स्वास्थ्यको अवस्था पनि त्यस्तै छ। खाएर यो फेरि मलाई के वन्डरफुल लाग्छ भने यो सृष्टि चक्रको आएको यो रचनाको रचनाकारको डिजाइन हो। फेरि यसमा कुनै फरक छैन हजुर। जब नेचर नै यस्तो छ भने त मेरो क्यारेक्टर त नेचर अनुसारको हुनु पर्यो। इट्स गोइङ गुड, इट्स वन्डरफुल। गीताको लाइनलाई लिउँ न, जे भइरहेछ राम्रो भइरहेछ। के भइरहेछ हजुर? जे भइरहेछ गजब राम्रो भइरहेछ, जे भइसक्यो त्यो राम्रो भइसक्यो, जे हुनेवाला छ त्यो त वन्डरफुल, एक्सिलेन्ट, गोल्डन हुनेवाला छ। मैले त बस यसमा भाग लिनु पर्यो, अगाडि बढ्नु पर्यो, होइन हजुर? राइट यसर न हजुर? त्यसैले संसारमा जम्मा दुईटा किसिमका समस्याहरू हुन्छन् हजुर, परिवारमा होस्, समाजमा होस्, हरेक ठाउँमा। कि त त्यसको समाधान छ, अब समस्याको समाधान छ भने समाधानमा काम गर्नु पर्यो, रुइराख्नु परेन, होइन हजुर? समाधान छ नि त, खुसी हुनुहोस् न हजुर। र समस्याको समाधान छैन भने त झन् मुस्कुराउनु पर्यो। We don't have solution, it's all right, okay? कसैले मलाई भने यो देशको गरिबी, यार तिमी गरिबीको ख्याल गर्दै गर, तर म चाहिँ ह्याट दिन हिँडेँ भनेर म हिँडेँ। द्याट्स नट माई प्रब्लम। हाम्रो समस्या के भयो अहिले भनेदेखि जे गर्न सक्छौँ त्यसमा मन लगाएर गर्नु छैन, जे गर्न सकिँदैन त्यसमा टाउको दुखाउने हाम्रो बानी भयो, होइन? परिस्थितिलाई मैले कन्ट्रोल गर्न सक्दिनँ, मनको स्थितिलाई म कन्ट्रोल गर्न सक्छु। परिस्थिति र मनस्थितिको घटना
बिहान खाजा खाँदै थियो हामी जस्तो परिवारको सदस्य। आमा बुवा बुढो हुनुहुन्थ्यो, झन्डै 75 वर्षको उमेरको आमा र बुवा। त्योभन्दा उमेर उहाँहरूको 50 वर्षको हाराहारीमा कामकाजी बुवा आमा हुनुहुन्थ्यो, अर्को छोराछोरी हुनुहुन्थ्यो, छोरा बुहारी हुनुहुन्थ्यो र तिनीहरूका 3 जना सन्तान थिए। 3 2 5 2 7 7 जनाको परिवार भयो। 3 तलाको घर, एकदम चल्दा फिर्दा राम्रो खालको सेवा भइरहेको थियो। तर उनीहरूको मन बसमा थिएन। दुवैजना बुढाबुढीको ठाकुर परिरहन्थ्यो। बुवा आमाको ठाकुर परेपछि हजुरबा हजुरआमा अथवा बाबुआमा सासू ससुरालाई नरमाइलो लाग्थ्यो। केटाकेटीहरू पनि चिन्तित हुन्थे। एक दिन सानो चाहिँ छोरी बिहान खाजा खाँदै थियो। खाजा खाइसकेपछि अथवा अफिसमा जानुपर्ने सेवा थियो। त्यसपछि खाजा खाँदै गर्दाखेरि बच्चाले खानेकुरा उसको जिउमा पोखाइदियो। यस्तै क्रिम रङको आफ्नो कपडामा त्यो खानेकुरा पर्ने बित्तिकै उसले आफ्नो दाहिने हात निकालेर देब्रे गालामा बिस्केट चढाइदियो सानो बच्चालाई। रुन थाल्यो र श्रीमतीले भन्नुभयो कि किरा परेको हात किन पिट्नु पर्ने। त्यो सुनिसकेपछि हातमा त किरा परेछ भने फेरि तात्यो। त्यहाँ छेउमा केही साधन थियो, त्यसले उतिर किरा परेको हात भन्नेलाई त्यसको मुखतिर ताक्यो फेरि लखा भनेर। अब पुरा चिच्याहट भइसकेपछि माथिका बुवा आमाले हेर्नु, अब स्थिति असामान्य बन्दै गयो। पोखेको के मात्रै छ हजुर, जस्ट 1%। त्यत्रो सम्पन्न परिवारमा खाजा मात्रै उसको जिउमा पोखेको, त्यति प्रेमले पाएको सन्तान छ होइन हजुर। बच्चाले थाहा पारै पोखाएको होइन, फेरि बच्चा हो, सिक्दैछ, जान्दैछ, संस्कार बसाउँदैछ होइन हजुर। त्यसपछि उसको अफिसमा 10:30 बजे अत्यन्त इम्पोर्टेन्ट मिटिङ रहेछ। गाडी लिएर निस्किनु पर्ने रहेछ। त्यसपछि अब धेरै जसो बुवा आमालाई ढोक्न जान्थ्यो, म बाहिर गएर आउँछु, अफिस गएर आउँछु, हजुरहरू आरामले बस्नुहोस्, समयमा औषधि खानुहोस् भन्थ्यो। तर यो दिन ऊ माथि ढोक्न जानुको साथै अब ढोका खोल्यो, वान्द्राङ गाडी निकाल्यो। अरू बेला उसले म्युजिक लगाउँथ्यो, फुलको आँखामा गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क। घर परिवारका सदस्यलाई पनि पाइङ्किस दिन्थ्यो, बाई बाई म अफिस गएर आउँछु है, स्कुल गएर आउँछु तपाईँहरू भन्थ्यो। आज यसको स्थिति के भयो, साह्रै अमिलो हुँदै आयो। गाडी निकाल्यो, गाडी लिएर जान थाल्यो, ठुस्कान दिँदै गर्दै एउटा बाइकलाई ठोकिहाल्यो लगेर। बाइकवालाले त्यसको गर्दन समात्यो, ट्राफिक आयो, ट्राफिकले त्यसलाई ट्राफिक प्रहरीका लिएर गयो। अफिसबाट फोन आयो, 11:15 भइसक्यो, खोइ हजुर 10:30 मा डेलिगेसन आएर तयार छ, कहाँ हुनुहुन्छ भन्दा थानामा छु। 1 बजेसम्ममा कागज सागज गरी बल्ल छुटेर गयो। त्यो बेलासम्म मिटिङ सकेर मान्छेहरू ठाउँ ठाउँ गइसकेका थिए। बसले बोलायो, जागिर त छँदैछ, तस्तो यस्तो पाराले चाहिँ जिन्दगी चल्दैन भन्थ्यो। घर आएन हजुर, भनिन्छ समाचारमा कि उसले गएर आत्महत्या गरेर परिवारले त्यागिदियो। सानो कुरा, 1% कुराले आज हाम्रो घरमा धेरै कुरा चाहिएको छैन। मानिसहरू 4 प्रकारका हुन्छन्। म तपाईँलाई अलिकति साइन्सतिर लिएर जान्छु। डेभिड मेरिल भन्ने एउटा वैज्ञानिकले, रिलेसनसिपको वैज्ञानिकले यो कुरा पत्ता लगाएको छ र भन्नुभएको छ र समाजमा यो कुराहरूको धेरै टिचिङहरू हुन्छ, प्रोफेसनल ट्रेनिङहरू हुन्छ। यसमा श्रीमान एउटा प्रकारको भयो, श्रीमती एउटा प्रकारको भयो, बस एक प्रकारको भयो, कामदार अर्को प्रकारको भयो, आमा एक प्रकारको भयो, बच्चा बच्ची अर्को प्रकारको, बुवा एक प्रकारको, छोरा बुहारी अर्को प्रकारको भयो भने प्रकार मिल्दैन, जात मिल्दैन, क्याटेगोरी मिल्दैन। नमिलेपछि बुहारीले चाहन्छ मेरो जस्तो यो किन छैन ससुरा, घामड किन छ भनेर स्टार्ट सुरु गर्छ। त्यसपछि अर्कोले पनि त्यही सुरुवात गर्छ, श्रीमानले मेरो श्रीमती किन यस्तो छ भन्छ। त्यसैले यसको क्याटेगोरीको म डिटेलमा जान चाहन्न। अहिलेको लागि मान्छे 4 प्रकारका छन्। त्यसमध्ये 100 जना मध्ये 50 जना मान्छे चाहिँ बोलेर काम गर्छन्, बोलेर उनीहरू खुसी हुन्छन्, सेवा गर्छन्। त्यसलाई अङ्ग्रेजीमा ड्राइभर टाइप, एक्सप्रेसिभ टाइप भनेर भनिन्छ भने 50% चाहिँ नबोलिकन काम गर्न रुचाउँछ होइन र हजुर। कोही बेला चाहिँ नबोली हुँदैन, अनि कोही बेला चाहिँ बोल्नु पर्यो भने अप्ठ्यारो परिहाल्छ। म नबोलिकन छेउमा बसौँ है त, त्यो मलाई बोल्न चाहिँ अर्को चाहिँ 2 शब्द बोल्न पाए हुन्थ्यो, मेरो 2टा शब्द सकेकै छैन भन्ने खालको हुन्छ कि हुँदैन हजुर। भाषण सकिएर गएर हामी एउटा कुरा त छुटेछ भनेर आएर फेरि भाषण दिन्छ। तिनीहरू भोजको लाइनमा लागे भनेदेखि अब यस नबोल्ने प्रकारले के भन्छ, एनालाइटिकल टाइप, अलिकति विश्लेषणपरक र अर्को चाहिँ सम्बन्धपरक। नबोल्ने चाहिँ सम्बन्धपरक र विश्लेषणपरक, त्यसले सम्बन्धमा ध्यान दिन्छ। अब राम्रो खालको एउटा भोजको लाइन लागेको छ 4 जना मान्छे भने अगाडिपट्टि पहिला छ सम्बन्धपरक छ भने त्यसले अगाडिकोलाई छेउको मान्छेलाई फर्की के सोध्छ, ससुराली कहाँ होला, अनि नानीहरू के गर्दैछन्, कहाँ पढ्दैछन्, के गर्दैछन्,
मेरो पनि यस्ता छन् उस्तो छन्, भेटेर तपाईँलाई खुसी लाग्यो, नभेटेको 3.5 महिना भइसकेको थियो। उसलाई खानेकुराको मतलब छैन, उसलाई त के को मतलब छ? सम्बन्धको मतलब। कसैले दिल नदुखाओस् भन्ने बारेमा उसले ध्यान दिन्छ। उसको विश्व भनेको विश्वराज सर उसको सम्बन्ध हो। कसैलाई दिल नदुखाउँ, सबैको दिलमा म राज गरौँ, विश्वराज बनौँ भन्ने विचार गर्छ। सम्बन्ध फरक हुन्छ। And he wouldn't like to speak that much. Very slow, very few only. Anyway, दोस्रो व्यक्ति पनि त्यहाँ लाइन लागेको छ, एनालाइटिकल भने त्यसको विश्लेषण चल्छ। त्यसको अगाडि 4 जना 5 जना मान्छे छन् भनेदेखि उसले यसो गरेर हेर्छ, मलाई मनपर्ने खानेकुरा कति छ, कतिजना बाँकी छ, यसले यति लियो, यसले यति लियो, यसले यति लियो भने मेरो भागमै नाम्ने रहेछ। यसले 3 मिनट दाल हालेर यो हालेर हैरान गरे, यसले 3 मिनट, यसले 2 मिनट, यो घेँचु चाहिँ यसले यति मिनट गर्दाखेरि मेरो खतम भयो। 12-13 मिनट लाइनमै खडा गरिदिनु। त्यसले त्यो हिसाब गरेर बसेछ। त्यसको अनुहारमा मुस्कान हुँदैन। त्यसले हेर्दाखेरि यसरी तलमाथि हेर्छ मान्छेले, मजा के लागेको छ, खुट्टा के चलाएको छ, यो डक्टर कति वर्षको भयो होला, पुरा बोल्नै गर्ने होइन, त्यसरी हेर्छ। त्यसको अनुहारमा मुस्कान अलिक कमै हुन्छ। त्यसको मलाई के नाफा भयो यहाँ आएर भनेर हेर्छ, यताउता नाफा हेर्छ। त्यस्तो व्यक्ति यहाँ पनि हुनुहुन्छ है हजुर। हामी यही हो, यो हलभरिमा 4 प्रकारको व्यक्ति छ होइन हजुर? अब हजुरको काम भनेको मेरो प्रकार के हो भनेर आफूलाई चिन्नुस् हजुर। यहाँ त हुन त आत्माको परिचय दिने ठाउँ हो, तर आजभोलि मान्छेहरूको शरीरमा ध्यान भएको हुनाले, स्टाइलमा ध्यान भएको हुनाले त्यसभित्र पनि प्रवेश गरौँ। 6-7 दिन चाहिँ किन बेकार माथि माथि आउने, भित्रै जाउँ भनेर म लागिरहेको छु हजुर। दोस्रो प्रकारले त्यसरी हेर्छ, अनि पछाडि लाइन हेर्छ, सबै खान नपाए जस्तो के लाइन लाग्यो। म लाइन बसेको लाइन बस्नु पनि कि बुद्धि पनि गरेको। उसको बोलीचाली पनि भाषा त्यस्तो हुन्छ। तेस्रो व्यक्ति जो एक्सप्रेसिभ टाइप छ, एक्सप्रेसिभ भनेको नबोलिरहन नसक्ने व्यक्ति छ भनेदेखि चाहिँ पछाडिपट्टि लाइन लाग्छ भने अगाडिकोलाई सोध्छ, हेर्छ अनि ठिक छ कस्तो हाल छ, नयाँ के छ, यो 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 यहाँ यता यता पनि फर्के यता आयो भने अनि हो कता हो रहेछ हामी यहाँ छौँ भनेर। त्यसपछि उसले चाहिँ के गर्न भ्याउँछ भने त्यो अगाडिको एमिएबल टाइप सम्बन्ध परकलाई के भन्छ भने लाइन अलिकति 6-7 जना भनेको पनि लाइनै हो हजुर। यसरी लाइन मिच्नु राम्रो होइन, तर कहिलेकाहीँ त्यस्तै स्थिति पर्छ नि होइन हजुर भनेर एक लाइन अगाडि गइहाल्छ। अनि त्यो एनालाइटिकलको त फेरि खिस्कान छँदैछ अहिलेको त। डक्टरको के हालत होला, बुढाबुढीको के कुरा चल्छ होला, कति कमाइ गर्छन् होला भन्ने जस्तो छ नि त। अब उनीहरूलाई पनि छोडेर भयो ठिकै छ हजुर, भयो अनुहार नदेखाउनुहोस् भनेर त उसले कसलाई चित्त दुःखसँग मतलब हुँदैन कि। एक्सप्रेसिभ टाइपले चाहिँ व्यवहार गर्छ र अन्तिममा के भन्छ भने मैले धेरै बोलेँ भनेदेखि मलाई क्षमा गर्नु होला है, कहिले मेरो खुसिहाल्छ कि। अगाडि जान्छ गफ दिँदै गर्दै खाना दिनेलाई पनि सोच्छ तपाईँले खानु भएन होला है, अनि उसले एउटा उत्तर दिन्छ, उत्तर सुन्ने उसलाई फुर्सद हुँदैन। ठिकै छ भयो आज मलाई अलि हतार जस्तो भएको थियो भन्छ। त्यसपछि लिन्छ गर्छ, अनि खाँदाखेरि पनि एक्चुअली बिचमा रोकेर बोल्छ। अनि त्यसपछि हजुर के हेर्नु तपाईँले ठिक हो त्यही छ। उसले अरू कुराहरू पनि भन्छ, म कहाँ गएर आएँ के घुमेर आएँ भनेर। एक्सप्रेसिभ टाइप। खैर अर्को हुन्छ ड्राइभर टाइप। ड्राइभर टाइपले चाहिँ के गर्छ भन्दाखेरि उसलाई काम लिनुपर्ने हुन्छ। त्यसपछि गएपछि उसले म लाइन मिचेको होइन यसो सोध्न गएको है हजुर भनेर पहिला सोध्न जान्छ। अनि सोध्न गएपछि त्यहाँ प्लेट समातेर त्यति धेरै बोल्ने होइन, त्यो बोल्ने चाहिँ बोल्ने नै पार्टी हो, तर आज मेरो यस्तो परेको थियो पेट अलिकति कस्तो जस्तो भएर म सलाद मात्र है हजुर सलादबाट लिने हो भने खाने हो भने त्यति धेरै गफ दिने होइन, त्यसले चाहिँ काम सल्ट्याउनै जाने। ड्राइभर टाइप हाम्रो परिवारमा ड्राइभर टाइप पनि हुन्छ, एक्सप्रेसिभ टाइप हुन्छ, एनालाइटिकल टाइप हुन्छ, एमिएबल टाइप हुन्छ। नेपालीमा भन्छु आफ्नो काम बोल्दै गर्नुपर्ने व्यक्तिहरू पनि हुन्छन्, काम अलिकति कम गर्ने तर धेरै गफ दिनुपर्ने मान्छेहरू पनि हुन्छन् परिवारमा, समाजमा, हाम्रो अस्पतालमा, समाजमा, सोसाइटीमा। र कोही कोही व्यक्ति चाहिँ नबोल्ने तर सम्बन्धमा अलिक ध्यान दिने काम गर्ने व्यक्तिहरू हुन्छन्। कोही कोही चाहिँ अलिकति नाफा घाटा साउन ब्याज हेर्ने व्यक्तिहरू पनि हुन्छन्, टाइम क्यालकुलेसन गर्ने। अब को व्यक्ति ठिक, मेरो हजुरलाई प्रश्न, कुन व्यक्ति ठिक हजुर, यसमध्ये कुन चाहिँ राम्रो लाग्यो हजुरलाई? यसको सही उत्तर हो सबै व्यक्तिहरू आफ्नो ठाउँमा ठिक छन्। तर गेम के पर्छ भने अब जो बोलेर काम गर्ने मान्छे छ त्यसलाई चाहिँ त्यो नबोल्ने घामटलाई पनि के लागोस्
उसले विचार गर्छ भने किन नबोलेको यो, के भयो प्रब्लम, के रोग भयो यसलाई, के मेरोदेखि दुःख भयो, यो पनि म जत्तिकै बोलोस् भन्ने उसले चाहन्छ होइन हजुर। घरमा श्रीमानले श्रीमतीलाई त्यही त भन्छ मेरो श्रीमती यस्तो छ भनेर। यस्तो छ त राम्रो छ नि त होइन, नराम्रो के छ त? श्रीमानले पनि श्रीमतीलाई त्यही भन्न आउँछ मेरो श्रीमती यस्तो छ भने, श्रीमतीले पनि अर्कोसँग माइत गरे त्यही भन्दा मेरो श्रीमान कस्तो घामड खालको छ, कहीँ नभएको अचम्मको टाइपको भने। यो टाइप मात्र नमिलेको हजुर, अरू सबै कुरा मिलेकै छ हजुर। अलिअलि गेम बुझ्नुभयो हजुर। अब घरको मेन झगडा यही विषयमा भइरहेको हुन्छ। किन भन्दाखेरि यो चारैवटा प्रकारकोले खाना टेबलमा राख्ने, खाने तरिका, बोल्ने तरिका, हिँड्ने तरिका, कपडाको रङ चुज गर्ने तरिका, जिन्दगीमा कमाउने नकमाउने कति कमाउने भन्ने तरिकामा भिन्नता हुन्छ। उसले त्यो गमले राखे पनि यस्तो रङको राख्नुपर्छ भन्ने हुन्छ। त्यसैले अब हजुर हामीले गर्नुपर्ने कुरा के छ भने उहाँको ठाउँमा उहाँ ठिक हुनुहुन्छ, यु आर अल राइट भन्नुपर्छ, आफ्नो ठाउँमा आफू पनि ठिक छु र आवश्यकता पर्दाखेरि फ्लेक्सिङ गरिदिनुपर्छ। जित्ने प्रयास नगर्ने, समझदारीमा जाने प्रयास गर्नुपर्छ। र सबभन्दा सुरुमा तपाईँ जस्तो हुनुहुन्छ, आई रियली एक्सेप्ट योर पर्सनालिटी, इट्स अल राइट हजुर, इट्स ओके। ठिक छ हजुर यहाँसम्म? फेरि फर्कौँ अलेक्जेन्डर छ अघि, फेरि बालुवामा बर्सिरहेको छ। उसले भने बुढा आशीर्वादै नदिने भएदेखि म तपाईँलाई केही दिन्छु नि त, ल नदिने भए छोडिदेऊ, आशीर्वादै नदिने भए तिम्रो आशीर्वाद तिमीले राख, तर मबाट के ल्याऊ। डन्डामिसले भन्नुभयो उसलाई तिमी जस्तो गरिब भएको भिखमङ्गा मसँग तिमी माग्न आछौ, माग्नेले मलाई दिने फेरि विश्वको राजालाई दिने हजुर, विश्वराजलाई। कसले भन्यो हजुर? अलेक्जेन्डर द ग्रेटलाई डन्डामिसले भने, योगीले भने। योगीले जे चाहिने हुन्छ उसले प्राप्त गरिसकेको हुन्छ। जिन्दगीको लास्ट निचोड भनेको संसारको रहस्यलाई जान्नु, आफूलाई चिन्नु र आफूले कसले गेममा पठाएको छ उसँग कनेक्सन हुनु र कन्भर्सेसन गर्नु। जिन्दगीको अन्तिम त लक्ष्य यही नै हो। मेडिटेसन, कन्सन्ट्रेसन गर्नु, ध्यान दिनु, योग कनेक्सन गर्नु, जोडिनु, संवाद गर्नु। मेडिटेसन भगवानलाई पुकार्नु, हे भगवान सुन्नुहोस् भन्नु, माग्नु, भिखमङ्गा अवस्थामा रहनु इज अ मेडिटेसन। बट कनेक्सन इज परिवारको सदस्य ठानेर तपाईको म सन्तान हो, हकदारवाला हुँ, आम अ फ्यामिली मेम्बर, आम अ पर्सन, आई निड योर सपोर्ट एन्ड हेल्प, द्याट्स माई बर्थ राइट भनेर लिनु चाहिँ यो। र हामी 6-7 दिनमा यही नै कुराकानीहरूलाई अगाडि बढाउँछौँ। त्यसपछि डन्डामिसले आशीर्वाद नदिने भनेपछि अलेक्जेन्डरले अन्तिममा सोध्यो, अब यसलाई कसरी पनि सकिँदैन, तपाईँले के मारेरै जाउँ त भनेर उसले सोधेपछि, मार्ने शरीरलाई मार्ने आत्मा अझ अविनाशी छ बाबु, शरीरलाई त जति टुक्रा गर्नु, अहिले यो शरीरबाट म अर्को शरीरमा सरिहाल्छु, तर तिमीलाई यो शरीर टुक्राए बापतमा पाप चाहिँ लाग्छ बाबु। तिम्रो आमाले यस्तो गर्नु भनेको छैन होला भनेपछि फेरि आमालाई सम्झेर रुन थाल्यो। आमाले के भनेको थियो भने तिमी हार जित, तर तिमी जस्तो अवस्थामा पनि दुखी नहो, मलाई भेट्न आऊ भन्नुभएको थियो आमाले। त्यसपछि अलेक्जेन्डरले गुरुजीलाई फाइनली सोध्नुभयो, अब अलि सिरियस पनि भयो, त्यसपछि फाइनली सोध्नुभयो, गुरुजी म के गरेँ भने तपाईँ खुसी हुनुहुन्छ, म के गरौँ त अब जानु अगाडि भनेपछि, बाबु तिमीले मलाई माघ महिनाको घाम छेकिरहेको छौ हेर त, घाम आएको ठाउँतिर तिमी उभिरहेको छौ, तिमी गयो भनेदेखि त मलाई घाम त कमसेकम खान पाउँछु, भाग तिमी। अलेक्जेन्डर फर्केर जाँदाखेरि किन भन्दाखेरि आँसु हिजो पनि भनेको थिएँ, यसको जोडिएको हुन्छ पाइप आएर यहाँ नाकमा, अनि मान्छे जब पिर मान्छ आँखामा टल्प लिन्छ आँसु, अनि त्यसपछि सिँगानको रूपमा आउँछ, त्यसैले रुने मान्छे राइट यहाँबाट तान्छ। त्यसपछि अलेक्जेन्डर त्यसरी गयो र अझै अलेक्जेन्डरको लास्ट केही दिन हजुरहरूले सुन्नुभएको छ कथामा, नभए पनि आज म बताउँछु। अलेक्जेन्डर यति सारा कुरा भइसकेपछि अन्तिममा उसले के भन्यो भने, बाबु मेरो जिन्दगीमा केही पनि भएन, म त्यो गुरुलाई भेट्न चाहन्छु, त्यो गुरुलाई भेटेर मेरो आमाको छेउमा लिएर जाऊ। उसले आफ्नो साथमा भएको व्यक्तिहरूलाई भन्यो, सेनानायकहरूलाई भन्यो, र ती व्यक्तिहरूले भने हजुर अब लाख खर्च गर्नुहोस्, हामी न त्यो गुरुलाई भेट्न सक्छौँ, तपाईँसँग टाइमै छैन, अब न आमालाई तपाईँको अनुहार देखाउन सक्छौँ, यु डोन्ट ह्याभ टाइम माई डियर उनीहरूले भने। त्यसो भनेपछि अलेक्जेन्डरले के भन्नुभयो भने, ल त्यसो भएदेखि मेरो लास लग्दाखेरि कफिन बाहिरबाट मेरो हात निकाल्दिनँ, दुईटै हात दुईतिर निकाल्दिनँ। किन निकाल्ने? अलेक्जेन्डर विश्वको मालिक
जाने बेलामा हात नाङ्गो गरेर गयो, हात खाली गरेर गयो भनेर दुनियाँलाई होस् र गाड्ने बेलामा पनि मेरो हात बाहिर राखिदिनु। म यो कथा किन सुनाइरहेको छु? यो कथा हो, म हजुरलाई सुनाउँदैछु। हजुर के लिन आउनु भएको थियो, के लिइसक्नुभयो, बाँकीलाई कहिलेदेखि लिन थाल्ने हो? त्यो पो अलेक्जेन्डरको, त्यो पो वीरेन्द्रको कुरा त। हजुरको पनि स्थिति के छ हजुर? होइन हजुर, अलिकति कुदी लाएर हेर्ने हो भनेदेखि स्थिति अहिलेसम्म धेरै गतिलो दह्रो बनेको छैन। यसर्थ हजुर आजको दिनबाट हामी त्यसतर्फ अगाडि बढ्न जानेछौँ। त्यसको लागि एउटा अर्को थप कथा, त्यसपछि एक दुईवटा भिजुअलहरू, अनि म्युजिक, अनि त्यसपछि त्यो अन्डरस्ट्यान्डिङ, त्यसपछि जाउँला। एउटा जङ्गल रहेछ हाम्रो जस्तै, यहाँ माथि जङ्गल छ नि मजाको। त्यो जङ्गलमा बाघको बच्चा रहेछ। कसको बच्चा रहेछ? के को बच्चा रहेछ? कतिवटा रहेछ? 2टा बाघको बच्चा रहेछ। 3 महिनाको बाघको बच्चा भइसकेपछि बाघको बच्चा चाहिँ त्यो जङ्गलबाट खेल्दै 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 यस्तै तलतिर गाउँतिर आइपुगेछ। आएपछि एकजना व्यक्तिको काम भनेको चाहिँ भेडा, बाख्रा, कुखुरा पाल्ने, कृषि गर्ने, खेती गर्ने रहेछ। उसले बाघको बच्चा त्यहाँ आएको देखेपछि उसलाई बडो राम्रो लागेछ। एउटा कुकुरको पनि 2टा छाउरा, कुकुरले पनि 2टा त्यहीँ रहेछ। 4वटा रहेछ उसको कुकुरनी पनि र 2टा छाउरा पनि रहेछ। यसपालि बाघको बच्चालाई देखेर कुकुर भुकेन, कुकुरको छाउराहरू भुक्यो। छाउरा हेर्दाखेरि चाहिँ बाघको बच्चा भन्दा पनि सानो थियो, तर आफूभन्दा ठुलो बाघको बच्चालाई कुकुर छाउराले किन भुक्यो होला हजुर? बुवा आमा उनीहरूको साथमा थिए। उसलाई हिम्मत आयो, मेरो पनि बाबुमा साथमा छ भनेपछि म बाघलाई पनि ठिक गर्न सक्छु। अहिले विश्वमा 200 भन्दा बढी मुलुकमा केही हजार मान्छे मात्रै परिवारसँग मिलेर बस्छन्। अहिले परिवार घट्दै पहिला 14 जना 20 जना परिवारका सदस्य एउटै परिवारमा बस्थे, एउटै ठाउँमा खान्थे, होइन हजुर? अहिले परिवार एक्लै हुँदै जान्छन्। पछि 2 छोराछोरी या 1 छोराछोरी श्रीमान श्रीमती हुन्छन्। पछि त्यो छोराछोरी पनि आफ्नोतिर बाटो लाग्छ, श्रीमान श्रीमती आफ्नोतिर बाटो लागिरहेका छन्। संसार अहिले विभाजनको सङ्घारमा पुगिरहेको छ। परिवारमा साँच्चै अहिले परिवारमा चाहिँ वार परिरहेको छ, होइन ध्रुव सर? सो यसको लागि हामीले के गर्नुपर्छ? अलिकति लचिलोपना अपनाउनुपर्छ। आफ्नो तर्फबाट आत्मालाई कुनै पनि हिंसा नहोस्, अन्डरस्ट्यान्ड गर्नुपर्छ। किनभने हजुर सतीले सरापेको भनेको एकचोटि सराप दिइसकेपछि त्यो भाइब्रेसन पृथ्वीमा घुम्न थाल्छ। गोलो छ, अमेरिकामा चलेको वायु 6.5 घण्टामा हेटौँडा आइपुग्छ। संसारमा एउटै वायु हो र त्यो भाइब्रेसन, नेगेटिभ भाइब्रेसन, सरापेको भाइब्रेसन चाहिँ त्यो चलिरहेको हुन्छ। त्यसले विभिन्न प्राकृतिक आपतहरू ल्याउने गर्छ। त्यसैले त्यो बाघको बच्चा कुकुरले भुकिसकेपछि ऊ भागेन। उसलाई थाहा थिएन कि यो को हो, किन भुकिरहेछ भनेर। त्यसपछि त्यो जो भेडा, बाख्रा, कुखुरा पाल्ने मान्छे थियो त्यसले विचार गरेछ, मेरा भेडाका पनि बाख्राका पनि साना पाठाहरू छन्, यिनीहरूसँग यो बाघको बच्चालाई म सँगै हुर्काउनु पर्यो। भेडाले खाने दुध खुवाएर हुर्काउनु पर्यो। पछि आएपछि खोले पाउँछु, यसलाई घाँसै दिन्छु। यसको कस्तो हुँदो रहेछ व्यक्तित्व भनेपछि भेडा त 100-200 वटा भेडा र बाख्राहरू थिए। त्यो बिचमा त्यो बाघको बच्चालाई राख्यो। 1 वर्षपछि हजुर बाघको एउटा बच्चाले चाहिँ हुकुम्या गर्न थाल्यो। कसले हजुर? बिहान उठ्यो यता हुकुम्या। त्यसले विचार गर्यो नि, म पनि त्यही पार्टी होला, अब म पनि यस्तै भाषा बोल्ने होला, हुकुम्या। त्यो पाल्ने मान्छेलाई अचम्म लाग्यो। त्यो हेटौँडाको मान्छे थियो। कस्तो हुँदो रहेछ खानपान र सङ्गतले भनेर। हेर्नुहोस् हजुरले त राम्रै सन्तान पाउनु भएको, हजुर राम्रै सन्तानको रूपमा जन्मनु भएको थियो, तर हजुर स्कुल जानुभयो। स्कुलमा हुकुम्या सुरु भयो कि भएन हजुर? कम्प्लेन सुरु भयो। हजुर कलेज जानुभयो, कम्प्लेन सुरु भयो। नेताले गरेन, अभिभावकले गरेन, चिकित्सक पनि भ्रष्टाचारी भयो भनेर हरेक दिन हुकुम्या। अर्कोले चाहिँ भ्या गर्छ। विकर्म गर्नुको लागि भ्याइ नभएछ भ्या। अब त अरू पनि भेडा बाख्राको बिचमा एउटाले हुकुम्या गर्छ र अर्कोले भ्या गर्छ। यो हेटौँडाको मान्छेलाई त भन्छौँ न, विश्वको हालत लगभग यही हो, होइन हजुर विश्वराज सर? पोजिटिभिटी एकदमै न्यून भइरहेको छ हजुर। खास हामी जान्नेछौँ, बुझ्नेछौँ भन्दा त हामीले त समस्याको समाधान गर्नुपर्ने होइन र हजुर? हाम्रो ध्यान त वाट इज द सल्युसन भन्नुपर्ने हो। म हजुरलाई धेरै भिडियो देखाउनु छ, हजुरहरू जान्ने नै हुनुहुन्छ। कहिले नजान्ने भए पनि जान्ने नै हुनुहुन्छ भन्दा पनि अलिअलि रस आउँछ क्या। हजुर जान्ने हुनुहुन्छ भने आजै रातिदेखि धेरै नसुतिकन चाहिँ भोट लिनु पर्दैन। भोलि बिहानदेखि अलिकति समय निकालेर वाट आर द प्रब्लम,
व्हाट कुड बी द सल्युसन, अथवा समस्या के हो र यसको समाधान के हुन सक्छ र मैले के यसमा इनपुट दिन सक्छु भनेर हामीहरू अलिकति लाग्नुपर्छ। मैले मेरो बुवाआमालाई भने, बुवाआमा लक्ष्य बनाउनुहोस्, एक दिन जानै छ, गाउँको घरबारी बेच्ने हो, कसलाई दिने हो, निर्णय गर्नुहोस् न, बुद्धिको निर्णय गर्ने हो। बुद्धि कमजोर भइसकेपछि निर्णय गर्न सक्नुहुन्न, आफै राख्ने कि कति जिउनी राख्ने कि सेवामा लगाउने कि बेचेर तीर्थाटन गर्ने कि छोरीलाई दिने कि छोरालाई दिने कि कसलाई दिने, अहिलेसम्म यत्तिकै छ। अनि अघि फोन आएको थियो कि बुवा काठमाडौँतिर जानुभएको छ, काठमाडौँबाट गाउँतिर जान्ला भने बुढालाई भर्खर तातो लाग्दैछ। अनि मैले चाहिँ निर्णय नै नगरेपछि बुवा मलाई चाहिँ चाहिँदैन, छोराछोरी कसैलाई दिनु होला, कसैले लिन मानेन भने जसलाई दिन मन लाग्छ उसलाई दिएर आउनु होला बुवा, किनभने त्यहाँ जानलाई पनि आउनलाई पनि 2-3 दिन लाग्छ। मालपोतमा गइसकेपछि यताउता घुमाउँछौँ, 3 नम्बर 2 नम्बर 5 नम्बरमा जानुपर्छ होइन, अनि दाँत देखाउनुपर्छ गाडीमा जाँदाखेरि ड्राइभरले गीत योभन्दा चर्को रमाउँछ होइन। हामीले सल्युसनमा काम गर्नुपर्छ हजुर। We are a part of the solution. We could be, we should be, and we have to be part of solution. And we are being now a part of the problem. Right, हजुर? Yes or no, हजुर? Yes. अनि जोडले नि छोड्यो अनि किन सिकेको? म यो दुनियाँमा संसारलाई ध्वस्तै गर्न आएको थिएँ, यसको भको खाएर अनि हे गराउन आएको त म। होइन नि त हजुर। त्यसैले मैले आजबाट भ्या बन्द गर्नु पर्यो। भ्या भनेको हेर्नुहोस्, माघ महिनाको जाडो छ भने पनि त्यो भेडाले आफ्नो भुत्ला उन अर्कोलाई दिन दिन्छ र आफू चाहिँ नाङ्गै हुन्छ, जाडो हुन्छ के भने अनि भ्या। दुबई भनेको हरियाली पनि नभएको, पानी पनि नभएको ठाउँलाई, दुबई नभएको ठाउँलाई दुबई भनेर भन्छ, हो कि होइन? जलस्रोतको सबभन्दा धनी देशबाट पानी नै नभएको ठाउँमा कृषि सिंचाइ गरेर खेती गर्नको लागि हाम्रा साथीहरू मकवानपुरबाट धेरैजना जान्छन्, हो कि होइन? र धेरै समय बसिसकेपछि डाक्टर साहब त्यहाँ गएर हाम्रो दुबई भनेर, कसको दुबई हजुर? भ्या भएन त हजुर। जबकि हेर्नुहोस् है, आध्यात्मिक भूमिको हिसाबले फेरि दोहोऱ्याएर भन्न चाहन्छु हजुरहरूलाई, र आफ्ना बच्चाहरू बोले भने आजको दिनबाट हजुरले स्याबास भन्नु, स्याबास भनेर ताली बजाउनु। आफ्नो बच्चाहरूलाई एक्सप्रेस गर्न दिनुहोस्। अहिले 7000 हाम्रा विशेष गरेर युवा भाइ बहिनीहरूले शरीर छोड्नुको, आत्महत्या भन्ने शब्द गलत हो, आत्माको हत्या हुन सक्दैन, आत्मा अझ अविनाशी छ। शरीर छोड्ने हो। शरीर छोडेको मुख्य कारण भनेको घर परिवार, साथीले, मन पराउनेले, उमेर मिल्दो समूहकोले तिमी ठिक छैन म मरे पनि हुन्छ भनेर मैले शरीर छोडेको छु। हो हजुर? हो पनि भने एकदम राम्रो, वन्डरफुल, उसले राम्रो बोलोस्। त्यसैले म हजुरहरूलाई निवेदन गर्छु, डिप्रेसन भनेको एक्सप्रेसनको कमी। सप्रेसन इज अ डिप्रेसन, एक्सप्रेसन इज अ सल्युसन। कति ब्युटिफुल छ कि छैन हजुर? यही बिचमा एउटा गीत पनि गाउँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो गीत अलिक चेन्ज गरौँ। काँडा छन् भने हामी पनि काँडै संसार भनेर रमाइलो हुँदैन। आजबाट काँडाको आँखा पनि फुलै संसार ल। त्यसलाई काँडा पल्टिनु मन लाग्छ मरोस्, तर म चाहिँ फुलै पल्टिनु। फुलको दुईटा फुल, एउटा देखिन राम्रो र टाढाबाट सुवास पनि। काँडाको आँखामा फुलै संसार, किनकि झुल्किन्छ है छाया वस्तु अनुसार। होइन हेर्नुहोस्, हामी गाउने कति सोझा छौँ कि गीत भनेको चाहिँ एक्सनमा हुनुपर्छ कि हजुर। झुल्किन्छ है छाया भनेर म यति देखाइरहेको छु, हजुरले पनि यसो गर्ने भनेर, अनि हजुरले झुल्किन्छ। एउटा मान्छे मरेर गयो तर उसको नाम कति राम्रो छ हेर्नुहोस्, माइकल ज्याक्सन। त्यो माइकल ज्याक्सन भएको 1 वर्षमा 10 करोड एल्बम बिक्री गरेको कारण उसको एक्सन हो हजुर।
सिनेमामा पनि हेर्नुहोस् त, यता लाइट साउन्ड क्यामेरा एक्सन भनेपछि अनि डाइलग छ नाच्ने छ भने ल नाच सुरु भयो, हो कि होइन? हामी एक्सन ओरिएन्टेड हुनुपर्छ, जसलाई गीतामा कर्म भनेको छ, कर्म कमान्ड। हाम्रो एक्सप्रेस छैन कि एक्सप्रेसन। बच्चाहरू साना छन् भने माथि बसेर हजुरले हामीले कुरा पनि गर्नु हुँदैन। बच्चाले यस्तो हेर्दाखेरि नाकबाट यहाँ निस्केका रौँहरू देख्छ, त्यसपछि अनि हामीलाई प्योर भूत देख्छ, त्यसपछि अनि हामी त्यसपछि भनिसकेपछि हामी गयो। ठिक छ हजुर, यहाँसम्म त्यसैले झुल्किन्छ है छाया वस्तु अनुसार, आजदेखि टाढाको आँखामा फुलै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमारोस्, राम्रो आँखामा फुल्छ राम्रै संसार, आजदेखि काँडाको आँखामा फुलै संसार, यहीँदेखि काँडाको आँखामा फुलै संसार। यो कन्सर्ट भनेको यस्तै हुन्छ कि हजुर? हजुरले यसको फाइदै लिनु भएन। खास कन्सर्टमा हुने भनेको यस्तै हो कि तपाईँले बत्ती गएको भन्दा होइन, हाम्रो लाइट सिस्टमले झ्यापझुप गरे पुरै नबुझ्ने। हाम्रो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ क्या, झ्यापझुप भइसकेपछि झन् राम्रोसँग गाउनु पर्ने। नगाउनेले पनि अहिलेको झ्यापझुपमा गाएको भए गाएको गाए हुन्छ, कसले गायो भनेर थाहा त हुँदैन। कति महान तपाईँले घुमाउनु हजुर, हातमाथि गर्नु सक्दैन। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गी छुनुमा सुख पातैमा, सङ्लो मनमा फुल्छ है सङ्लै संसार, आजदेखि काँडाको आँखामा फुलै संसार, आजदेखि काँडाको हाम्रो ह्युमन बिइङको मानिसको आत्मामा संस्कार 5 प्रकारबाट भरिन्छ। एउटा पूर्व जन्ममा उसले राखेको छ भने यो जन्ममा राम्रो परिवार भेट्छ, दुःख पाउँदैन र उसलाई चिट्ठा परे जस्तो हुन्छ, उसलाई हिंसा पनि गर्दैन, किन राखेर आएको छ नि त। पहिलो संस्कार यसरी आउँछ। यो संस्कार हाई हुन्छ है हजुर, तर उसले राखेको छैन भने आउने बित्तिकै जन्मैदेखि परिवारदेखि दुःख पाउँछ, बाबुआमाको पिटाइ पनि भेट्छ, गाली पनि भेट्छ, आँखा नदेख्नु हिसाब किताब है यसरी पहिलो। दोस्रो कुरा, आमाले गर्भमा उसले राख्दाखेरि के भनेर हुर्काउनुहुन्छ यसको असर पर्छ। बुवाले पनि अष्टवक्रको कथा सुन्नुभएको छ। तेस्रोमा जन्मेपछि 2 वर्षसम्म आमाले खानपिन गराउँदाखेरि के भनेर हुर्काउनुहुन्छ, बुवाले परिवारका सदस्य हजुरआमाले कसरी हुर्काउनुहुन्छ। 2 देखि 7 वर्ष अर्को संस्कार बन्छ। अब 7 वर्षदेखि 21 वर्षको बिचमा उसले जब साथीहरू भेट्छ, स्कुल कलेजबाट सिक्ने सिकाउनेबाट सिक्छ, र लास्ट भनेको 5औं संस्कार भनेको चाहिँ सारा संसारलाई हेरिसकेपछि उसले के गर्ने निर्णय गर्छ। यो चाहिँ पूर्व जन्मको संस्कार भन्दा अझ राम्रो संस्कार हो। त्यसैले म पनि सामान्य परिवारमा जन्मिएको हजुर, र यो सारा हेरिसकेपछि मैले के विचार गरेँ भने आफू दुखी नहुने, कसैले दुःख दियो भने बोकेर नहिँड्ने, जानी जानी अरूलाई दुःख नदिने, र संसारको समस्या के हो भनेर पहिला थाहा पाउने र त्यो समस्याको समाधान गर्न थाल्ने, आफ्नो जीवनमा परिवर्तन ल्याउने, आफ्नो परिवारलाई इन्करेज गर्ने, उनीहरूले माने पनि नमाने पनि समाजमा पनि इन्करेज गर्ने, आफू जहाँ जन्मेको जहाँ आफ्नो कम्फर्ट जोन छोडेर आफ्नो अलिकति सुख सुविधालाई छोडेर कहिलेकाहीँ गाडीमा, कहिलेकाहीँ हिँडेर, कहिलेकाहीँ घोडामा, कहिलेकाहीँ हेलिकप्टरमा, कहिलेकाहीँ प्लेनमा बाहिर निस्किने। डाइरेक्ट रूपमा हजुर हाम्रो केही सम्बन्ध छैन, तर म चाहन्छु हेटोडा पनि आओस् जागृति, होइन हजुर? थाहा पाउनुभयो? अब आजबाट हजुरले यो संस्कार, जसलाई विल पावरको संस्कार भनिन्छ, जसलाई अटो सजेसनको संस्कार भनिन्छ, राजयोगमा सङ्कल्पको संस्कार भनिन्छ, जसले दृढ निश्चय बुद्धि गर्छ त्यसको विजय सम्भव छ।
हेर्नुहोस् हजुर, 4वटा नियमहरू प्रबल छन्। यहाँ डाक्टर साहब पनि हुनुभएको हुनाले त्यो नियम पनि म सेयर गर्छु। मेबी ही क्यान इजिली अन्डरस्ट्यान्ड व्हाट आइ एम सेइङ देन। त्यसो हल्का कहिले विदेशतिर गएपछि अङ्ग्रेजी पनि दिँदै गर्नुपर्छ, प्र्याक्टिस हुन्छ। किनभने पछि क्लास त उता डलर सलर बोरामा ल्याउनु पनि जानु पऱ्यो नि त। डलर यति ठुबाएर गरेर बसेको छ, तिनीहरूलाई हँसाउनु पऱ्यो नि, घर अङ्ग्रेजीमा दिनु पऱ्यो। हेर्नुहोस्, सबभन्दा सुरुको नियम भनेको आकर्षणको नियम हो। मलाई अघि एकजना भाइजीले भन्दै हुनुहुन्छ, दिउँसो हामी सेवामा गएका थियौँ, उहाँको तलबै 1250 थियो, सिको 5 घडी लाउनु मन थियो र उहाँले त्यो तलब 1 महिनाको तलबले त्यही सिको 5 घडी नै लगाउनु भयो। सिको 5 घडी लगाउनु अगाडि नै उहाँले आफ्नो कति दामी हुन्छ होला सिको 5 पहिला होइन हजुर जमानामा चट्ट लगाएर फोटो खिच्दाखेरि पनि मान्छेले यसरी फोटो खिच्थे त्यतिखेरको जमाना। तपाईँले जे बारम्बार कल्पना गर्नुहुन्छ, मनमा चित्र ल्याउनुहुन्छ, त्यो तपाईँ भएर छोड्नुहुन्छ, होइन हजुर? यसलाई आकर्षणको नियम भनेर भनिन्छ। तर हाम्रो प्रब्लम के हो थाहा छ हजुर? फेरि हामी जे चाहँदैन त्यो चाहिँ बारम्बार विचार गर्न थाल्छौँ। हामी काठमाडौँ कोही गाडीमा गइरहेको छ भने दुर्घटना चाहँदैनौँ, उसले झ्यालबाट वाक गरेको चाहँदैनौँ, होइन हजुर? हामी के भन्छौँ त्यसपछि? वाक नगरे भने वाक सम्झना भयो। त्यसपछि गाडी दुर्घटना के हुन्छ भने राम्रै गइरहेको गाडीलाई पनि तपाईँले भनेर अब दुर्घटनातिर निम्ताउँदै हुनुहुन्छ। दुर्घटनामा पर्छ कि अगाडि अलिकति छोइहाल्छ कि गाडी पङ्चर पो हुने हो कि ढिला पुग्ने हो कि भनेर हजुरले ढिला गरिदिनुहुन्छ। आजको दिनबाट हजुरले मेरो मान्छे समयमै पुग्छ, फलफुल लिएर जाऊ, खाऊ, मस्ती गर, यात्रामा मनोरञ्जन गर, उगे पनि हुन्छ, सपना देखे पनि हुन्छ, सिन हेरे पनि हुन्छ, फोटो खिचे पनि हुन्छ, तर यात्रालाई रमाइलो गर। छोरीलाई स्कुल पठाउने बेलामा म भन्छु, छोरी दिव्य मुस्कान लिएर जाने, मुस्कान दिने र मुस्कान लिएर आउने, अरू एजुकेसन नल्याए पनि हुन्छ। राइट हजुर? सो हजुर जे चाहनुहुन्छ, हेर्नुहोस् कति मान्छेले के भन्छ, म चाहिँ आजको दिनलाई नरिसाइकन अगाडि बढ्न चाहन्छु, त्यसले रिस ल्याइहाल्छ हजुर। हजुरले आँखा चिप्ले पनि हुन्छ, नचिप्ले पनि हुन्छ 10 सेकेन्डको लागि। हात्तीलाई तपाईँ कसैले पनि नदेख्नुहोस् त, हात्तीको 4वटा त्यो खम्बा जस्तो खुट्टालाई याद नगर्नुहोस्, डोरी जस्तो पुच्छरलाई याद नगर्नुहोस्, नाङ्लो जस्तो कानलाई याद नगर्नुहोस्, तपाईँ नगर्नुहोस्। त्यो पाइप जस्तो उसको ट्रङ्कलाई याद नगर्नुहोस्, टाउकोलाई याद नगर्नुहोस्, गणेशको जस्तो त्यो अनुहार र हात्तीकोलाई याद नगर्नुहोस्, होइन? अनि हात्तीले खाइरहेको याद नगर्नुहोस्। हात्तीलाई नसम्झनुहोस् हजुर, हात्तीलाई सम्झनु निषेध गरिएको छ। हजुर के सम्झिनु भयो? हाम्रो सिस्टम कस्तो बनेको छ भने जे कुरा नसम्झ, जे कुरा नगर भने त्यो नगरी नहुने सिस्टम हाम्रो छ क्या। आजको दिनबाट बच्चा बच्चीहरूलाई, श्रीमान श्रीमतीलाई, बुवा आमालाई जे नगर्ने हो त्यो नगर्नु भनेर नगर्नुहोस्, जे गर्ने हो त्यो चाहिँ हराउनुहोस्। हाम्रो बच्चाले डन्ट धेरै पाइरहेका छन्। डन्ट, आवर माइन्ड, हाम्रो मस्तिष्कले डन्टलाई अन्डरस्ट्यान्डै गर्न सक्दैन। डन्ट डु दिस, डन्ट डु द्याट, डन्ट डु द्याट, डु दिस, डु द्याट, डु इट, यु क्यान डु इट, कम अन, हे भन्यो भने होइन। हाम्रा बालबच्चाहरूलाई हामीले आफूले आफूलाई पनि सम्झाउँदाखेरि तिमी जस्तै मान्छेले संसारमा परिवर्तन ल्याएको, लियोनार्दो दा भिन्ची भने पनि उस्तै हो, आइन्स्टाइन भने पनि उस्तै हो, होइन हजुर? डाक्टर साहबको र हाम्रो दिदीको बिचमा खासै भिन्नता छैन। उहाँ चाहिँ सुई सुई जानुभयो, खुइ खुइ विश्वराज भइहाल्नुभयो। हामी चाहिँ यता पनि मालपोतमा गयो, यता गयो, यता गयो। आज डाक्टर साहबलाई देखेर अर्को पनि एउटा कथा मलाई याद आइरहेछ, भन्छु है। जस्ट इट्स अ स्टोरी, इट्स नथिङ एल्स। एकजना व्यक्तिको आयु 72 वर्ष पुगेको थियो हजुर। त्यसपछि त्यही बेलामा उसको भव्य सम्मान हुन लाग्यो अरे डाक्टर साहब। अनि काला आयो हजुर, माला उसलाई लाउन लाग्यो 108 किलोको माला। अलिकति सम्मानको त होडबाजी कस्तो कस्तो छ नि त। त्यहाँ विवाह समारोह चलिरहेको थियो, विवाहको खर्च पनि त्यही व्यक्तिले दिनुभएको थियो। राम्रो समाजसेवकको रूपमा उसको नाम थियो अरे। 108 किलोको माला उसको गलामा पर्न लागेको बेला काला के भनेर, जाउँ हजुर यो माला लाउने समय छैन। उसले भने तपाईँ बेहुलातिरको कि बेहुलीतिरको कि सम्मान कमिटीको कहाँको हो, कहाँ जानु? उसले भनेर म माथिबाट आएको भनेर। ए माथि तलमा अर्को कार्यक्रम छ। माथि तलमा होइन, माथिबाटै लिन आएको। कहाँ माथि कति कति के कुरा बुझेन। उसले भनेर म माथिबाट तपाईँलाई लिन आएको काल हो भनेर। काल के तपाईँको नाम काल हो? कस्तो मान्छे यार, पुरै बुझ्दैन। उसले भने पुरै नबुझ्ने भएपछि ल भन्नुहोस् न खास कुरा के हो भनेपछि, तपाईँको टाइम भयो, लिन पठाएको धर्मलाई लाग्ने, तपाईँ जानु पर्यो।
नेपालमा त्यस्तो कुरा छैन कि म अहिलेसम्म सबै कागजात मिलाउँदै यहाँसम्म आइपुगेँ। नेपालमा कागज मिलाएपछि पार्टीको मान्छे चिनेपछि जे काम पनि पसिबल। बेकारमा ताली बजाएर बेकारमा भ्रष्टाचारलाई प्रश्रय दिनुभयो हजुरले। एबिसी भनेको आफन्त भन्छन् चाप्ने त्यही त सक्छ। एनिवे त्यसपछि उहाँले के भन्नुभयो, एकछिन माला नलगाउनुहोस्, एकैछिन म यहाँ यसको कार्यक्रम सकिहाल्छु भनेर काललाई छेउमा लिएर भने, भन्नुहोस् तपाईँलाई के चाहियो भनेर। तपाईँलाई जे चाहियो म दिन्छु, हेर्नुहोस् म काल हो, मलाई अरू केही चाहिएको छैन, म एकजना मान्छे लिन आएको। लानुहोस् न त, अरू मान्छे लान्छु, मलाई नै लानु के त किन, तपाईँको के कानुनमा के फिक्स छ र होइन। यो माथिको कान, त्यो माथिको छोडिदिनुहोस्, त्योभन्दा माथिको हामीले देखिसक्यौँ। म भन्दा यो देशमा कुनै कानुन माथि छैन, म हो कानुन, बुझ्नु नसकिँदो रहेछ। तपाईँ के चाहनुहुन्छ? अहिले मलाई छोडिदिनुहोस्, 15 वर्ष मलाई दिनुहोस्, 15-17 वर्ष दिनुहोस्, त्यसपछि आउनुहोस् न। किन अहिले यस्तो कार्यक्रम चलिरहेछ, सम्मान भइरहेछ, म कति बिजी छु देख्नु भएन। कहाँ जाने कुरा, छोडिदिनुहोस्। अनि कसलाई लगाउँ त हजुर? उ त्यो बाहिर बसिरहेको जना हुनुहुन्छ ढोकाको छेउमा, मलाई बडो गाह्रो भएको छ। जिन्दगी बाँच्नै गाह्रो छ। ल जसलाई गाह्रो भएको छ त्यसलाई लिएर जाने, कस्तो दिमाग तिम्रो। त्यसपछि हुन्छ त ल है, म 15-17 वर्षपछि आउँछु, 18 वर्षपछि आउँछु है हजुर भनेर गयो। 18 वर्षको समय यति राम्रोसँग बित्यो। अब उसलाई त के घमण्ड भयो भने काललाई त जित्ने मान्छे, काललाई ठिकाना लगाउने मान्छे, काललाई कागज गराइदिने मान्छे भनेर व्यवसाय त्यो गयो। अब 72 मा हजुरको 18 जोड्दाखेरि हजुरको कति भयो? लगभग 90 हुन आउँछ होइन हजुर। जब त्यो व्यक्ति 85 वर्षको भयो नि हजुर, उसको डाइजेस्ट सिस्टमले काम गर्न छोड्यो हजुर, खानै हुँदैन हजुर, कहिले माथिबाट आउँछ कहिले तलबाट आइहाल्छ। अनि उसको जुन मुस्कान थियो, जुन अहङ्कार थियो, त्यो कम हुँदै हुँदै अलिक ठुस्कान होला जस्तो भयो। 5 वर्ष त यसैमै टाइम बाँकी नै छ होइन। त्यसपछि उसले काललाई याद गर्न थाल्यो। पहिला त आएको हो, त्यसलाई भगाइदिइहाल्यो कागज गरेर, के गर हैरानै गर्यो। त्यसपछि उसले बिस्तारो यात्रा गर्दै जाँदाखेरि उसको खुट्टाले राम्रोसँग काम गरेन। अब टेक्न थाले बैशाखी, दाँतले चबाउन छोड्यो। त्यसपछि उसको घरको मान्छेहरूले अलिअलि सम्पत्ति छन् त्यो ग्राइन्डर किनिदिए, डक्टरहरूको उपचारमा जान थाले, त्यसपछि सहयोग लिन थाले। उसको कान सुन्न छोड्यो। अनि त्यसले कान गयो भनेको आँखा पनि रहन्छ, आँखा पनि राम्रोसँग नदेख्छ, आफै लड्न थाल्यो, नाकले सुगन्ध लिन छोड्यो, दाँतले चबाउन छोड्यो, आदि इत्यादि कुरा भइसकेपछि उसलाई जिन्दगी अब के लाग्यो होला? धेरै नर्मल लाग्यो। उसले काललाई याद गर्यो। 85 भयो, काललाई याद गर्यो, वर्षैभरि बिहान दिउँसो बेलुका। 86 भयो, घर परिवारका मान्छेले उसको रियल सम्पत्ति सकिएपछि, अलिअलि सम्पत्ति हुँदै गर्दाखेरि उसलाई घरबाट बिस्तार बाहिर निकाल्दियो। औषधि दिएन हजुर अब उसलाई। यो बुढालाई हेरिराख्ने कोहीसँग अब समय भएन। छोरा बुहारी आफन्तहरू नोकर चाकरहरू गन। 86 वर्षको उमेरमा 87 वर्षको उमेरमा उसलाई बाहिर निकालिदिए। त्यसपछि त्यो बेला मानव सेवा आश्रम खुलेकै थिएन। त्यसपछि नगरपालिकाले अलिकति साइडमा लगेर राख्थ्यो, साइडबाट प्रहरीहरूले पुल मुनि लगेर राख्थ्यो। ऊ 88 वर्षको भयो। त्यहाँ केही फ्याँकेको छ भने त्यही खाने, खोरभित्र बसिरहेको। दयनीय स्थिति भयो होइन हजुर। उसले हरेक दिन काललाई पुकारा गर्यो, जप्यो। काल आयो होला त? कहाँ आउनु, 90 मा पनि आएन अरे काल। 90 मा आएन, 91 मा आएन, 92 मा आएन, 93 मा, 94 मा पो काल आयो। त्यो मान्छे गरेर बाँचेको मात्रै छ होइन। दुनियाँ ढिलो आउँछन् अहिले, समय दिए अनुसार समयमा केही पनि गर्दैन। तपाईँ काल पनि यस्तो भनेर, गल्ती मेरो होइन। तपाईँ त्यत्रो अहमता भएको मान्छे फेरि टाइममै आउँदाखेरि टाइम बोनस माग्नु होला कि भनेर अलिकति टाइम ढिलै गरेर आएको। ल भयो, बढी गफ नदिनुहोस्, 9 बज्न घडी हानिसक्यो अगाडि, सुत्ने बेला भइसक्यो, 8:30 लाग्छ भयो, मलाई उठाउनुहोस् भनेर भने। कालले भनेछ, हेर्नुहोस् तपाईँको लागि त राम्रो समाचार होइन, मेरो लागि त राम्रो समाचार छ, म त्यही लिएर आएको, भन्नुहोस् के हो समाचार, सुनाइहाल्नुहोस्, मलाई उठाइहाल्नुहोस् भनेपछि म तपाईँलाई यो भन्न आएको, अहिले सृष्टि चक्रमा तपाईँ जस्तो घामड मान्छेलाई राख्ने, स्याहार सुसार गर्ने कामदारहरूको कमी छ। तपाईँलाई माथि अहिले म उठाउन सक्दिनँ।
तपाईँलाई जुन बेलामा माथि व्यवस्था थियो, सिट खाली थियो, राम्रो व्यवस्था गर्छु भनेर लिन आउनु बेला तपाईँले विभिन्न बहाना बनाउनु भयो। अब अहिले म तपाईँलाई उठाउन सक्दिनँ, लिन आउन सक्दिनँ, केही वर्ष यत्तिकै बस्नुहोस्, माथि खाली भएपछि मान्छेहरू जुटेपछि तपाईँलाई लिन आउँछु भन्न आएको, बाई बाई भनेर गएछ। ओम शान्ति।